नमस्ते सबैजनालाई एकदमै धेरै रिक्वेस्ट थियो कि यो भिडियो बनाउनु भनेर छागिसके है आफ्नो परिचय मैले पार्ट वान बनाएको थिएँ पार्ट वानमा के गरेको थिएँ भने यसरी लेखिदिएको थिइनँ छागिसके भनेर यो कोरियनमा लेखेछ छागिसके नेपालीमा पनि छागिसके लेखेछ यसको अर्थ चाहिँ परिचय हो है यसरी परिचय हो यसरी चाहिँ लेखिदिएको थिइनँ पार्ट वान हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ सो यो भिडियोमा मैले त्यो कुरालाई सच्याएर ल्याएको छु है अनि यो भिडियोमा आज हामी सिक्ने भनेको छागिसके परिचय गर्दाखेरि हामी के चिजबाट सुरु गर्छौँ त है कोरियनमा कसरी भन्ने अनि कहाँबाट स्टार्ट गर्छौँ परिचय गर्दा त्यो कुरा यो भिडियोमा सिक्ने जस्तै कि इन्सा इन्सा भनेको अभिवादन ए इन्सा भनेको अभिवादन सुरुमा अभिवादन गर्ने अनि त्यसपछि हामी यहाँ जाने नाम भन्छौँ है अनि त्यसपछि हामी छुलसिन भनेको आफ्नो राष्ट्रियता है यो दिन्छौँ विदेशमा प्रायः परिचय गर्दा यसरी गर्छन् अनि त्यसपछि हामी आफ्नो पेसा विद्यार्थी हो कि टिचर हो कि काम गर्ने हो अफिसमा काम गर्ने हो कि के हो यसरी पेसा पेसाको बारेमा भन्छौँ अनि त्यसपछि आफ्नो अनुभव भन्ने गर्छौँ परिचयमा मुख्यतया यो कुराहरू समावेश गरेर हामी परिचय दिने गर्छौँ ल त छोटो मिठो तरिकाले परिचय दिन सिकौँ कोरियन भाषामा है छागिसके परिचय सुरुमा हाम्रो परिचय कहाँबाट सुरुवात हुन्छ त अभिवादनबाट अभिवादन है अभिवादन हामी नेपालीमा कसरी गर्छौँ नमस्ते गरेर भन्छौँ नि त कसैले आफ्नो परिचय दिनुपर्दा कसरी भन्छौँ त नेपालीमा नमस्ते मेरो नाम ड्यास ड्यास हो अनि त्यसपछि हाम्रो ठाउँ मतलब कहाँ बस्छौँ के गर्छौँ त्यो भन्छु आफ्नो अनुभव के छ त्यसरी सेयर गर्ने गरिरहेको छ नि त हो त्यही कुरा यसमा सिक्दैछौँ हामी आज ल भिडियो सुरु गरौँ अभिवादनबाट है यो अभिवादन इन्सा हागी भनेको अभिवादन है अब इन्सा कसरी गर्छ अभिवादन कसरी गर्छ यो सिकौँ यहाँ म यहाँ कोरियनमा पनि भनिदिन्छु नेपालीमा पनि यहाँ लेखाएको छ त्यो पनि भनिदिन्छु अनि नेपालीमा मिनिङ के हुन्छ त्यो पनि भनिदिन्छु तपाईँहरू लेख्नुहोस् या स्क्रिनसट राख्दा नै हुन्छ मैले त्यसरी नै बनाइदिएको छ स्क्रिनसट राखेर पढ्ने गरी बनाइदिएको छ यो भिडियो ल सुरु गरौँ है अब हामी अभिवादन गर्दैछौँ आफ्नो परिचय दिनलाई ल अनेङ हाँसे छौँ फाइभ के सुम्निदा है अनि नेपालीमा के भन्छ नमस्ते यो हाम्रो पहिलो भेट हो सन्चै हुनुहुन्छ यसरी भन्छ कोरियनमा है लेख्नुहोस् है मैले रिपिट गरिदिनँ तपाईँ लेख्नुहोस् अनि आफै पढ्नुहोस् अनि अभिवादन यसरी गऱ्यौँ अनि अर्को तरिकाले पनि अभिवादन गर्न सकिन्छ त्यो हो यहाँ चाहिँ अर्को हामी कसरी गर्छौँ भेटेर खुसी लाग्यो भन्छ नि हो कोरियनहरू कोरियनमा चाहिँ यसरी भन्छ मान्नासा फान्गा भयो मान्नासा फान्गा भयो भेटेर खुसी लाग्यो हो यसरी भन्छ के भन्दो रहेछ मान्नासा फान्गा भयो ल अभिवादन सक्यो अब हामी नाम भन्छौँ नामतिर जाउँ इरुम इरुम भनेको नाम हो ई रुम होइन है इरुम इरुम यहाँ रुम नै लेख्नुपर्ने हुन्छ तर भन्दा चाहिँ इरुम भन्छ ई रुम भन्दैन है इरुम अब नाम भन्दाखेरि नाम भन्ने तरिका धेरै छ है जस्तै हामीले यहाँ अभिवादन गर्ने तरिका सिक्यौँ नि एउटा अनि हाँसे छौँ फाइभ के सुम्निदा भन्यो नि अनि अर्को यहाँ भन्यो यहाँ मान्नासा फान्गा भयो यसरी भन्यो नि त्यसरी नै नाम भन्ने तरिका धेरै छ जस्तै एउटा छनुन अब यहाँ बिचमा यो ड्यास ड्यास छ नि यसमा आफ्नो नाम राख्नुहोस् है छनुन राम इम्निदा छनुन श्याम इम्निदा यसरी राख्न सक्नुहुन्छ आफ्नो नाम है म चाहिँ ड्यास ड्यास हो एउटा तरिका यो हो म चाहिँ राम हो म चाहिँ श्याम हो म चाहिँ कृष्ण हो के राख्नुहुन्छ राख्नुहोस् है छनुन इम्निदा भयो अनि अर्को तरिका के छ यहाँ यो चाहिँ के हो छेइरुमी राम इम्निदा छेइरुमी राम इम्निदा मेरो नाम राम हो हामी यहाँ के यहाँ के पऱ्यौँ म चाहिँ राम हो यसरी पनि भन्दा भयो अनि अर्को चाहिँ यहाँ छेइरुमी राम इम्निदा मेरो नाम चाहिँ राम हो यसरी भन्न पनि सकियो यहाँ अनि अर्को तरिका के छ अनि अर्को उदाहरण यहाँ छ यो है छनुन अब रामको उदाहरण लिँदा राम ई थप्नुपर्छ है जस्तै राम रा म भन्यौँ नि अब यहाँ ई थप्नुपर्छ रामी रागो हामी दा राम भनेर भन्छ है त्यसरी भनेर त्यसरी गरेर पनि हामी
परिचय दिन सक्छौ आफ्नो यो ग्रामर युज गरे है यो चाहिँ राग हामिदा भनेको ग्रामर युज गरेको नाउन युज गर्दाखेरि चाहिँ इ रा गो अनि यो हामिदा हुन्छ है इरागो हामिदा भनेर हुन्छ राम इरागो हामिदा राम भनेर भन्छ श्याम इरागो हामिदा श्याम भनेर भन्छ हो यसरी हामी परिचय दिन सक्छौ अर्को तरिकाले बिगिनर्स हो भने हामीले आफ्नो परिचय यो दुईटा तरिकाबाट दिन सक्छौ यसमा कुनै प्रब्लम छैन यसरी पनि हामी भन्न सक्छौ है ल यो सक्यो अब अर्कोतिर जाउँ छुलसिन राष्ट्रियता है अब कहीँ बाहिर परिचय दिँदाखेरि त आफ्नो राष्ट्रियता पनि त भन्नु पऱ्यो नि कुन राष्ट्र हो अमेरिका है नेपाल एन्ड अफगानिस्तान बङ्गलादेश इन्डिया अनि हामीले यसरी राष्ट्र त भन्नुपर्छ नि त राष्ट्रको नाम भन्नुपर्छ सो यहाँ लेखाएको छ मैले यसरी डिजाइन गरेको छ है अब यो हेरौँ ल यो अलिक बुझ्नुहोस् ल यो के भन्दैछ यहाँबाट स्टार्ट गरेँ नेपालीमा पनि सबै तरिकाले लेखिदिएको छ तपाईँलाई बुझ्न सजिलो हुन्छ है यहाँबाट सुरु गरौँ छनु नेपाल सारामा हिँडिदा म नेपालको मान्छे हो अथवा नेपालको मानिस हो है छनु नेपाल सारामा हिँडिदा म नेपालको मानिस हो है अब यसको यसलाई हेरौँ छनुन नेफारेस वासयो म नेपालबाट आएको हो यसरी म नेपालबाट आएको हो भन्दा कसरी भन्दोरहेछ छनुन नेफारेस वासयो म नेपालबाट आएको हो यसरी भन्छ ल अनि अब यता जाउँ यहाँबाट सुरु गरेँ है छनुन छापाएस थेना छाराजिमान म नेपालमा जन्मिएर हुर्किए तापनि ह्यान्जे भनेको वर्तमान ह्यान्जे खाथुमान्दु एस सारायो अहिले चाहिँ काठमाडौँमा बस्दैछु भन्छ म चाहिँ झापामा जन्मेर हुर्किएको भए तापनि वर्तमान कालमा चाहिँ अहिले चाहिँ काठमाडौँमा बस्छु भन्दैछ ल क्लियर भयो त्यही लेखेको छ यहाँ चाहिँ धेरै गाह्रो छैन अब अर्कोतिर जाउँ अर्को के छ हाम्रो अब छिगप पेसा र अनुभव है अब यहाँबाट स्टार्ट गरौँ यहाँ के भन्दैछ भन्दा छिगप भनेको पेसा ख्याङ्ग्याङ भनेको अनुभव आफ्नो अनुभव के छ त्यो अनुभव बताउने अब अन्तिममा यो अन्तिम हो हाम्रो है परिचयको अन्तिम हो छोटो मिठो तरिकाले सकेँ मैले अब यहाँ जाउँ हामी आफ्नो पेसा र अनुभव भन्नतिर यहाँबाट स्टार्ट गरेँ मैले है यहाँ लेखिएको छ कोरियनमा कोरियनको पनि नेपालीमा लेखाएको छ यहाँ नेपालीमा छनन हाक्सेङ हिम्रिदा म चाहिँ विद्यार्थी हो म विद्यार्थी हो म चाहिँ विद्यार्थी हो यसरी भन्दा नि भयो अब यसमा जाउँ यहाँ छनुन खानुहोसा हिम्रिदा म चाहिँ नर्स हो छनुन अनि यो छनुन पछि आफ्नो जे छ नि तपाईँको के गर्दै हुनुहुन्छ तपाईँ काम गर्दै हुनुहुन्छ कम्पनीमा काम गर्दै हुनुहुन्छ या विद्यार्थी हो या पत्रकार हो या अफिसमा काम गर्दैछ ब्याङ्कर हो के हो आफ्नो यहाँनिर आफ्नो उयो जबलाई राखेर पेसालाई राखेर अनि इम्निदा राखिदियो अनि यहाँ लेखेको छ नि छनुन खानुहोसा इम्निदा म चाहिँ नर्स हो खानुहोसा भनेको नर्स यो ठाउँमा आफ्नो के पेसा राखिदिने विद्यार्थी हुने विद्यार्थी है अनि त्यसपछि अब अर्को छनुन उन्हेङ्गेस इरहागोइसयो म चाहिँ ब्याङ्कमा काम गर्दैछु भन्दैछ छनुन उन्हेङ्गेस इरहागो सुमिदा म ब्याङ्कमा काम गर्दैछु उसको पेसा के रहेछ त ब्याङ्कर हो त ब्याङ्कमा काम गर्छ सक्यो यति हो है अझै पार्ट थ्री यो इन्ट्रोडक्सन हाउ टु इन्ट्रोड्युस यर सेल्फ इन कोरियन यो आयो भने यसको विषयमा अझै भिडियोहरू लिएर आउँदै गर्छु यो भिडियो तपाईँलाई मन पऱ्यो भने कमेन्ट पनि गरिदिनुहोस् अनि योसँग रिलेटेड अझै भिडियो चाहियो भने कमेन्ट गरिदिनुहोस् अनि पार्ट वान चाहिँ डिस्क्रिप्सनमा छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है हस् त धन्यवाद